सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो रारा ताल छ। यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला, नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा। अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ। हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू, विमानस्थल बनिरहेका छन् जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्थोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ। मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अर्ब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नु होला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ। भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन, यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ इज इनफ भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी, अपराधी, भ्रष्टाचारीहरू, कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो। सम्माननीय सभामध्ये म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारबाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारबाही भोगाउने तपाईँको कर्णालीकै तपाईँहरूको डम्पिङ साइट हो। आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभामुख महोदय, तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस हारेको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको। आज यो रोइरहेको छ, यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो।
यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियूमा 8 बेड छन्, 2 वटा थन्किएका छन्, सर्जिकल आइसियू 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियूमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिरकिएको छैन, न्युरो आइसियू 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियू 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे ताल्चा लगाएर राखिएको छ, सिसियूमा 9 बेडमा 5 बेड थन्किएका छन्, मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्, ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ, अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढे अवस्था छ, युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28 वटा बेड आइसियूका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियूको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हकीकत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियू र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ, यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभाव भएको अस्पतालको तथ्याङ्क सुनाइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटर भित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटर भन्दा पनि नजिक छ। यही यस्तो हकीकत छ। बिरामीको चाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ, सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियू पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनु हुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरवर्कड भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियू खोज्दै कहिले यता कहिले उता भौतारी रहनुपर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियू खाली छन्, बन्द छन्। म सभामुख महोदय यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियूहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्ने छ सभामुख महोदय, मैले सकाउनै लागे।
म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले सेन्ट्रल इन्फर्मेसन सिस्टम फर क्रिटिकल केयर सर्भिस भनेको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ। करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य। सम्माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015 को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागत योग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ। र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन एनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरै जसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन। धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो द हिमालयन टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जुन नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो। र यो हाल नेपालको चाहिँ विद्युत खपत भन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय। त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हारगुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस् तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बस्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलर भन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद। सम्माननीय सभामुख महोदय, पेरिस घोषणा अन्तर्गत गठित अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौता फ्रेमवर्क एग्रिमेन्ट अन द इस्टाब्लिसमेन्ट अफ द इन्टरनेसनल सोलर अलायन्स ISA सदनमा प्रस्तुत भएको छ। संविधानको धारा 279 सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदको दुवै सदन वा प्रतिनिधि सभाबाट मात्र पनि अनुमोदन हुने व्यवस्था अन्तर्गत नेपाल सरकारले यो प्रतिनिधि सभामा यो सम्झौता प्रस्तुत गरिएको छ। यतिखेर सन् 2015 मा भारत र फ्रान्सले स्थापना गरेको यो गठबन्धनमा हालसम्म संसारका 95 राष्ट्र सदस्य बनिसकेका छन्। पूर्ण वा आंशिक रूपमा सौर्य ऊर्जाका स्रोत भएका राष्ट्रहरू र तिनका जनतालाई रिन्युएबल ग्रिन इनर्जी नवीकरणीय हरित ऊर्जाबाट प्राप्त गर्ने समृद्धि, भविष्यमा आइपर्ने ऊर्जा समस्याबाट सुरक्षा प्रदान गर्ने तथा
एसडिजी गोल दिगो विकास लक्ष्य प्राप्तिमा यसको उपयोग गर्ने उद्देश्य बोकेको यो गठबन्धनको पक्ष राष्ट्रको सदस्य बन्ने प्रक्रियामा अगाडि बढाएकोमा सरकारलाई म धन्यवाद दिँदै यो सम्झौताको अनुमोदनको स्वागत गर्दछु। अनुमोदन हुन्छ भन्ने कुराको स्वागत गर्दछु। छिट्टै नै अर्थात् सन् 2026मा कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने हुटुटीसहित अगाडि बढेको हाम्रो जस्तो राष्ट्रले सौर्य ऊर्जा अभिवृद्धि गर्ने साझा चुनौतीसँग सहकार्य गर्दै विकसित राष्ट्रको सहकार्यमा प्रविधि भित्र्याएर अवसरको उपयोग गर्न सक्नुपर्छ। विशेष गरी सौर्य ऊर्जा प्लेट प्रविधि जुन सौर्यबाट सूर्यको किरणबाट ऊर्जा उत्पादन गर्ने जुन प्रविधि छ त्यो प्रविधि उत्पादन गर्ने प्लेटको उत्पादनलाई औद्योगिकरण गर्नको लागि वैदेशिक लगानी पनि स्वदेशमै भित्र्याएर हामीले त्यो प्रविधिलाई स्वदेशमै उत्पादन गर्न सक्यौँ भनेदेखि हामीले त्यसको लागि ठुलो अमाउन्टमा पैसा विदेश पठाउनु पर्दैन, ताकि हामीले हाम्रो तराईका घमाइला र प्रशस्तै घाम लाग्ने ती फाँटहरूमा विकसित भएका सहरहरू र पहाडमा पनि विकसित भएका त्यस्ता सहरहरूका छतमा त्यस्ता प्लेटहरू इन्स्टल गरेर मेन ग्रिडमा त्यसबाट उत्पादन भएको बिजुलीलाई मेन ग्रिडमा जोडेर हामीले राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्यौँ र राष्ट्रिय ग्रिडले एनईले त्यसलाई किन्ने वातावरण बनाउन सक्यौँ र हामीले मूल कानुनबाट नै व्यवस्था गरेर त्यसरी उत्पादन गरेको घामबाट उत्पादन गरेको बिजुलीलाई मुख्य ग्रिडमा किनेर जनतालाई आवश्यक पर्दा आफूले उपयोग गर्ने र बेसी उत्पादन गरेको सौर्य ऊर्जालाई हामीले मुख्य उत्पादनसँग जोड्न सक्ने वातावरण सिर्जना गर्न सक्यौँ भने साँच्चै हामीले रिन्युएबल ग्रिन इनर्जीलाई पनि प्रमोट गर्न सक्छौँ र त्यो प्रविधिसँग सहकार्य गर्दै समृद्धिको यात्रालाई अगाडि बढाउन सक्छौँ। म यति नै कुरा राख्दै यो सम्झौता यहाँबाट अनुमोदन हुने कुराको स्वागत गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्सको यो सम्झौतामा जुन नेपालले सहमति प्रदान गरेको छ यसमा हाम्रो सहभागिता हुनुपर्छ भन्ने म मत राख्दछु। मूलतः आइएसएले 1000 अरब डलरको लगानी गरी 1 अरबभन्दा बढी विश्वका आफ्ना सदस्य राष्ट्रहरूमा 1000 गिगावाटको सौर्य ऊर्जा पुर्याउने लक्ष्य राखेको छ र यसमार्फत झन्डै 1 अरब टनभन्दा बढी कार्बन इमिसन वार्षिक रूपमा घट्छ भन्ने कुराको पनि यसले विश्वास राखेको छ। त्यो अर्थमा क्लाइमेट चेन्जको जलवायु परिवर्तनको कन्टेक्स्टमा यसले लिएको लक्ष्य नेपालका आफ्ना नीतिहरूसँग पनि सुहाउँदो छ भन्ने कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ र नेपाल अघि अन्य मान्य साथीहरूले भनिसक्नु भएको छ नेपालको भौगोलिक अवस्थाको कारणले गर्दा हामी कहाँ प्रशस्त सौर्य ऊर्जाको सम्भावनाहरू पनि छन्। नेपालको अहिलेको जलवायुको जुन जलविद्युतको उत्पादनको सम्भावना भन्दा सौर्य ऊर्जाको उत्पादनको सम्भावना 100 गुणाभन्दा बढी देखिन्छ भन्ने पनि विभिन्न अध्ययनहरूले देखाएको छ। त्यो बाहेक मलाई अर्को अत्यन्त महत्त्वपूर्ण के लाग्छ हामीले ऊर्जालाई एनर्जीलाई राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितसँग जोड्नुपर्ने विषय हो जस्तो पनि लाग्छ। हामी अत्यन्त एनर्जी डिपेन्डेन्ट कन्ट्री छौँ आजको दिनमा। जबसम्म हामी एनर्जी डिपेन्डेन्सीबाट मुक्त हुन सक्दैनौँ तबसम्म हामी स्वतन्त्र राष्ट्रको रूपमा रहने, हामीले आफ्ना नीतिहरूलाई स्वतन्त्र रूपमा चलाउन सक्दैनौँ। त्यो अर्थमा हामीले पटक पटक देखेका छौँ संसारभरि र नेपालले पनि भोगेको छ। ऊर्जामा नाकाबन्दीहरू भोगेका छौँ। अहिले रसिया युक्रेनको वारमा एनर्जीको कन्टेक्स्टबाट कसरी प्रयोग भइरहेको छ एउटा टुल्सको रूपमा त्यसलाई पनि देखेका छौँ। त्यो अर्थमा पनि एनर्जी इन्डिपेन्डेन्स हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। विशेष गरी भूपरिवेष्टित राष्ट्र हो र त्यसको मिक्समा हामीले हुन त जलविद्युत आफैमा ग्रिन एनर्जी हो, हामीलाई अर्को ग्रिन एनर्जीको सोर्स चाहिँदैन भन्ने देख्दै पनि फेरि एनर्जी मिक्सलाई अलिकति बलियो बनाउनको लागि पनि हामीसँग सम्भावना भएको सौर्य ऊर्जामा हामीले ध्यान दिन जरुरी छ जस्तो लाग्छ। साथै पछिल्लो समय सौर्य ऊर्जा उत्पादनको कस्ट पनि घटिरहेको छ। जुन फोटोभोल्टेइकको मोड्युल्सहरूको कस्ट अत्यन्त धेरै घटेको छ। साथसाथै जलविद्युत एउटा बनाउन वर्षौँ लाग्छ भने 1 वर्षमा हामीले जलविद्युत सोलर एनर्जीको आयोजनाहरू सम्पन्न पनि गर्न सक्छौँ। यो आबद्धताका साथ हामीले अन्य मान्य सदस्यहरूले भनिसक्नु भएको छ। अब हामीले के गर्ने भन्ने अर्को महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ। हामीले एउटा राष्ट्रिय ऊर्जा नीति अथवा ऐनमा हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। यसतर्फ मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ। साथसाथै अलिकति पोलिसी स्टेबिलिटीको कुरा पनि छ। निजी क्षेत्रलाई हामीले अहिले जे अफर गरिरहेको छौँ त्यसले सोलर एनर्जीमा कनेक्ट गर्न अलिकति उहाँहरूको
हिचकिचाहट देखिन्छ। मूलतः ग्रिड कनेक्टिभिटी, ल्यान्ड एभाइलेबिलिटी, एक ठुलो जग्गा चाहिन्छ यसको लागि। त्यसतर्फ चाहिँ अलिकति हामीले ध्यान दिन सक्यौँ भने यो एनर्जी मिक्सको एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत हुनसक्छ र यसले हामीलाई ऊर्जा स्वतन्त्रतर्फ लग्न सक्छ भन्ने कुरा राख्दै फेरि यो अलायन्सतर्फ हाम्रो जुन सम्झौता छ त्यसको समर्थन गर्न चाहे। धन्यवाद। सभामुख महोदय, सबभन्दा पहिले म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु प्रस्तावको महत्त्व र आवश्यकतालाई सोही रूपमा ग्रहण गरिदिनु भएकोमा। केही सुझावहरू पनि छन् र एकजना मान्यज्यूले केही प्रश्नहरू पनि छन्। पहिलो कुरा त मैले अघि पनि भनेको थिएँ, लाभ छ नोक्सान छैन, किनकि अलायन्सभन्दा बाहिर हामीले सहकार्य गर्नको लागि कहीँ बन्देज पनि छैन यसको। त त्यस कारणले दायित्व, आर्थिक दायित्व सृजना भएको छैन, त्यही ठुला दायित्वहरू छैनन्। हामीले लाभ लिन सक्दा लाभ लिन सकिने प्रशस्त ठाउँहरू छन्। त्यस कारणले हामीले अलि बढी चिन्तै गर्नुपर्ने स्थिति भने देखिँदैन। यो प्राकृतिक स्रोतको बाँडफाँड अथवा उपयोग सम्बन्धी, बाँडफाँड सम्बन्धी कुनै बाइलेटरल खालको एग्रिमेन्ट पनि होइन, यो बाइलेटरल एग्रिमेन्ट पनि होइन। अर्को कुरा, अब हामीले कति लाभ लिन सक्छौँ त्यो दोस्रो खण्डमा हामी छलफल गर्ने, योजना निर्माण गर्ने कुरा हो। यो त अहिले सम्झौता अनुमोदन गर्ने प्रश्नमा छ। यो सम्झौताको डकुमेन्ट नै यहाँ प्रस्तुत हुने हो, यहाँ त्यो डकुमेन्टलाई अनुमोदन गर्ने विषय हो। अब योबाट हामीले कति लाभ लिन सक्छौँ त्यो अर्को खण्डमा हामी छलफल गर्नु नै पर्छ जरुर। अब यसलाई निष्क्रिय रूपमा केवल अनुमोदन गरेर बस्नको लागि मात्र हुनु हुँदैन भन्ने मान्यज्यूहरूको जे भावना छ त्यो सही नै छ, त्यो कदरयोग्य छ। 10 अर्ब अमेरिकन डलर बराबरको जो फाइनेन्सियल फन्ड मोबिलाइजेसन 30 सम्ममा 2030 सम्ममा गर्ने भन्ने छ, त्यो सबै फेरि हामीले नै गर्ने भने पनि होइन। त्योभित्र हामीले अधिकतम रूपमा कसरी चाहिँ हाम्रो एक्सेस चाहिँ पुर्याउन सकिन्छ भनेर छलफल गर्नुपर्ने विषय नै हो। ठिक छ, प्रक्रियाको बारेमा केही जरुर कुराहरू उठेका छन्। यो अहिले 80 वैशाखमा त संसदमा अनुमोदनको लागि प्रस्तुत गर्नको लागि अनुमति प्रदान गरेको विषय हो। जरुर यस्ता सहमतिहरू सम्झौताहरूमा हस्ताक्षर गर्नको लागि नेपाल सरकारको निर्णयका आफ्नै प्रक्रिया हुन्छन्। निर्णय गरेर मात्रै नै हो त्यहाँ सम्झौतामा हस्ताक्षर गर्ने। हस्ताक्षर एकजना ऊर्जा सचिवले गएर मन लागेर हस्ताक्षर गरेर आएर सरकारले अनुमोदन गर्ने होइन। अब त्यो पनि अझ सामान्य प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री मान्य शेरबहादुर देउवाजीको औपचारिक भिजिटको क्रममा भएको सन्दर्भ हो। अब औपचारिक भिजिटमा हुने निर्णयहरू अथवा गरिने सहमतिहरू, एमओयूहरू, एग्रिमेन्टहरू, सम्झौताहरू, यो सबै विषयहरूमा क्याबिनेटबाट डिसिजन गरेर जाने प्रक्रिया हुन्छ, त्यसको आफ्नै प्रक्रिया छ। त त्यसैले त्यो प्रक्रिया र यो यहाँ संसदमा अनुमोदनको लागि प्रस्तुत गर्ने भनेर क्याबिनेटले गरेको निर्णय दुईटा अलग खण्ड हुन्, त्यसलाई त्यही रूपमा हेरिदिनु आवश्यक हुन्छ। अब जहाँसम्म यसका लाभहरूको विषय छ, यो फाइनेन्सियल्ली एक्सेस बढाउने कुरा त यसको छँदैछ, कुरा त्यति मात्र होइन। हाम्रो प्रविधि स्थानान्तरणको कुरा पनि छ। हामीले अब यसको टेक्नोलोजी ट्रान्सफरको कुराहरू, अरू इनोभेसनका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरू छन्। यो क्षेत्रसँग सम्बन्धित हामीले सौर्य ऊर्जासँगको क्षेत्रमा हाम्रो फन्डमा एक्सेस बढाउनेदेखि लिएर अरू क्षमता अभिवृद्धिका प्रविधि स्थानान्तरण लगायतका क्षेत्रहरू पनि योसँग सम्बन्धित भएकोले हाम्रा लाभका तुलनात्मक लाभका यी विभिन्न क्षेत्रहरू पनि छन्। हामीले योसँग ध्यान दिनुपर्छ। अब जहाँसम्म उत्पादनको प्रश्न हो, उत्पादनको प्रश्न भनेको केवल जमिनमा मात्र पनि होइन, यसका धेरै उपायहरू अहिले चाहिँ धेरै विधिहरू विकास हुँदै पनि गइराखेका छन्। अब रुपटपको कुरा त छँदैछ, त्यो छानामा राख्ने कुरा त छँदैछ। त्यो अहिले पानीको तलाउहरूमा अथवा हाम्रा जलाशययुक्त आयोजनाहरूमा फ्लोटिङ सोलरको रूपमा पनि त्यहाँ पनि पानीको तलाउमाथि पनि सोलरहरू राख्ने प्रविधिको विकास हुँदै गइराखेका छ, त्यहाँको कुरा छ। हामी अहिले नहरहरूमा पनि निश्चित त्यसलाई सरसफाइ गर्नको लागि सुविधा अप्ठ्यारो नहुने गरेर नहरहरूमाथि पनि सोलरहरूको चाहिँ प्रविधिको विस्तार गर्न सकिन्छ कि बारेमा छलफल भइराखेको छ। म कतिपय मुलुकहरूको भिजिटको क्रममा मैले देखेको थिएँ, हामी कहाँ त्यो स्ट्रिट लाइटको निम्ति एउटा पोलको माथि चाहिँ सोलर राखिराखेका छौँ, त्यो पोल नै सोलर सिस्टममा जडित गरिदिएको
पनि देखिँदो रहेछ र यसका विभिन्न उपायहरू छन्। घरका झालहरूदेखि लिएर वालहरूमा पनि सोलरको चाहिँ प्रविधि विकास भइराखेको छ, विभिन्न प्रविधिहरू विकास भइराखेका छन्। ती प्रविधिमाथि पनि पहुँचको कुरा यी यस्तै खालका सहकार्यहरूबाट त्यो क्षेत्रमा त्यो प्रविधिमा पनि पहुँचका सम्भावनाहरू वृद्धि हुने हुन्छ। त्यसकारण लाभका विभिन्न क्षेत्रहरू छन्। मैले अहिले यो विषयमा मात्र कुरा गरेँ। सौर्य वित्त मात्रको कुरा होइन, त्यहाँ सौर्य प्रविधिको कुरा छ, नवप्रवर्तनको कुरा छ, क्षमता विकास लगायतका विषयहरू पनि यसबाट तुलनात्मक लाभका क्षेत्रहरू हुन्। अब जहाँसम्म अघि एकजना मान्यजीले भन्नुभएको थियो आइएससी सचिवालयले यहाँ काम गर्ने हो, त्यो त सरकारसँग अलग्गै सम्झौता गरेर गर्ने हो। हामी के सम्झौता गर्छौँ त्यो त सरकारको कुरा हो नि। त त्यस कारणले यहाँ त्यति लेखेकै आधारमा अर्कोले आएर यहाँ नियन्त्रण जमाइहाल्छ भन्ने कुरा होइन। हामी फेरि त्यति रूपमा पनि सोच्नुहुन्न भन्ने कुरा चाहिँ मैले यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। र यो आइएससीकोले विश्वयुद्ध नै भइहाल्ने अब त्यो परिस्थिति त नहोला। अब यी कुराहरू सम्बन्धी जे होस् समग्रमा मान्यज्यूहरूले हामीले यस्ता सम्झौताहरूमा हस्ताक्षर गर्छौँ, सहमति जनाउँछौँ, पक्ष राष्ट्र पनि हुन्छौँ। त्योबाट मुलुकले लाभ लिने क्षेत्रमा हामी जति प्रोएक्टिभ भएर लाग्नुपर्ने हो, योजनाबद्ध ढङ्गले जति लाग्नुपर्ने हो, अब त्यो क्षेत्रमा भने थप मेहनत गर्नुपर्छ भन्ने सुझावहरू छन्। यी ग्रहणयोग्य नै छन्, यी सकारात्मक छन् र यसलाई सकारात्मक ढङ्गले नै म यहाँ ग्रहण गर्न चाहन्छु। बाहेक अलिक केही साथीहरूले रौतहटको ट्रान्सफर्मरको बारेमा कुरा गर्नुभएको थियो, ध्यान आकर्षण भएकै छ। 3 महिनापछि यो लोड सेडिङ हुन्छ भन्ने चर्चाको बारेमा यो सत्यता होइन। किनकि हामीले एउटा कुरा के प्रश्न छ त भन्दा वेट सिजनमा त हामी कहाँ सरप्लस हुन्छ र हामी एक्सपोर्ट गर्छौँ, बिक्री गर्छौँ, ट्रेड गर्छौँ। त्यस कारणले 3 महिनापछि यहाँ लोड सेडिङ हुन्छ भन्ने कुरा आफैमा सही होइन। हामी त्यो भ्रमको पछि पनि दौडिन हुँदैन। यिनै कुराहरू र जहाँसम्म कुन भाषामा हामी यसलाई चाहिँ प्रतिवेदन पठाउँछौँ भन्ने कुरा यो हाम्रा अभ्यासहरू छन्। त्यो अभ्यासकै आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। सौर्य ऊर्जाको प्रवर्धनसहित सदस्य राष्ट्रहरूमा ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न, सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगको लागि आवश्यक कार्य गर्ने उद्देश्यका निम्ति सदस्य राष्ट्रहरूले नै सञ्चालन गर्ने सदस्य सञ्चालित एउटा सहयोगी मञ्चको रूपमा सौर्य ऊर्जा क्षेत्रमा काम गर्ने एउटा मञ्चको रूपमा यो आइएसए अन्तर्राष्ट्रिय सौर्य गठबन्धन रहेको छ। यो अन्तर्राष्ट्रिय सौर्य गठबन्धन 2015मा सन् 2015मा पेरिसमा भएको COP21 को सन्दर्भमा यो सुरुवाती घोषणा गरिएको थियो। 2018मा यो सदस्य राष्ट्रहरूको 2/3बाट करार सम्झौता यसको अनुमोदन गरिएको थियो र संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू यो गठबन्धनको सदस्य हुन सक्ने त्यसमा व्यवस्था रहेको छ। 2020 देखि यो कार्यान्वयनमा पनि आएको छ र नेपाल 2022मा सन् 2022-2078 सालमा तत्कालीन प्रधानमन्त्री माननीय शेरबहादुर देउवाज्यूको औपचारिक भारत भ्रमणको क्रममा पछि सङ्घीय संसदबाट अनुमोदन गर्ने गरी सम्झौतामा तत्कालीन ऊर्जा सचिवले हस्ताक्षर गर्नुभएको थियो र अहिले 2080 वैशाखमा मन्त्री परिषदबाट नेपाल सरकार मन्त्री परिषदबाट संविधानको धारा 279 को उपधारा 2 र नेपाल सन्धि ऐन 2047 को उपधारा 4 बमोजिमको लागि सङ्घीय संसदमा पेश गर्न अनुमति प्रदान गरिएको थियो र यो पेश पनि गरिएको थियो। सामान्य सभामुख महोदय, यो आइएसए को सदस्य राष्ट्रहरूको बीचमा सौर्य ऊर्जाको क्षेत्रमा सदस्य राष्ट्रहरूको पहुँच वृद्धि गर्ने, प्रविधि विकास गर्ने लगायतका कार्य गर्नको लागि सन् 2030 सम्ममा $1000 अमेरिकी
बराबरको रकम परिचालन गर्ने यसले उद्देश्य पनि लिएको छ। अब यसको व्यवस्थाभित्र सदस्य राष्ट्रहरूको निम्ति बाध्यात्मक दायित्व आर्थिक दायित्व त त्यहाँ छैन, तर स्वैच्छिक रूपमा योगदान गर्न सक्ने व्यवस्था छ र आर्थिक दायित्व बाध्यात्मक व्यवस्था गरिएको छैन। यो स्थिति अहिलेसम्म करिब 100 यहाँ पेश गर्ने बेलासम्म 116 राष्ट्रको थियो क्या, र अहिले चाहिँ 118 राष्ट्रहरूले करार सम्झौतामा हस्ताक्षर गरेको स्थिति छ भने त्यो यहाँ पेश गर्दा 94 राष्ट्रहरूको त्यहाँ सूची छ र अहिलेसम्मको अहिले लेटेस्ट स्थिति हेर्दाखेरि 97 राष्ट्रहरूले करार सम्झौतालाई रेटिफाई पनि गरिसकेको स्थिति छ। 97 राष्ट्रहरूले अनुमोदन गरेको अवस्था र 118 राष्ट्रहरूले हस्ताक्षर मात्र गरेको, जो नेपालले अहिले हस्ताक्षर गरेको छ, अनुमोदन नभइसकेको अवस्था छ। यो अवस्थामा 118 मुलुकहरू रहेको अवस्था हो। अब नेपालको सन्दर्भमा यो आइएसए को पक्ष राष्ट्र हुनुपर्ने अवस्था अथवा त्यो किन आवश्यक छ भन्ने सन्दर्भहरूबाट हेर्दा दुई तीनवटा कुराहरूलाई, एउटा त विश्वव्यापी रूपमा जलवायु परिवर्तनको प्रभावले सृजना गरेका जे चुनौतीहरू छन्, त्यो चुनौतीलाई सामना गर्नको लागि क्लिन एनर्जीको क्षेत्रमा अलि बेसी काम गर्नुपर्ने आवश्यकता छँदैछ। त त्यसको निम्ति अन्तर्राष्ट्रिय स्तरबाट नै कम्तीमा विभिन्न मुलुकहरूमा एफडीआईको परिचालनको कुराहरू होला, क्लाइमेट फन्डको मोबिलाइजेसनको कुराहरू, यो सबै दृष्टिले त्यो आवश्यकता गुणात्मक रूपमा बढ्दै गइराखेको छ। अब नेपालको सन्दर्भमा पनि यो कुरा त्यही हदसम्म नै महत्त्वपूर्ण छ। अझ नेपालको सन्दर्भमा हेर्दा यसका दुईटा महत्त्वपूर्ण पक्षहरू छन्। एउटा हामीले जलवायु परिवर्तनले सिर्जना गरेका समस्याहरूको संवेदनशीलता जुन प्रकृतिको छ र त्यसप्रति हामी जति संवेदित हुँदै आइराखेका छौँ र क्लिन एनर्जीको विकास र विस्तारको निम्ति नेपाल सरकारको तर्फबाट बेला बखतमा हामीले जति हाइसाउन्ड गर्दै पनि आइराखेका छौँ र एनडिसी लगायतकोमा हामीले जे कमिटमेन्ट पनि गर्दै आइराखेका छौँ, त्यो कमिटमेन्टहरूलाई एड्रेस गर्दै जानुपर्ने आवश्यकता चाहिँ एकातिर छँदैछ। त्यो सँगसँगै अर्को त्यतिकै महत्त्वपूर्ण विषय नेपालको ऊर्जा क्षेत्रको सन्दर्भमा यो रहेको छ कि हामी कहाँ ऊर्जा अथवा यो मैले भनौँ विद्युतीय ऊर्जाको कुरा गरिरहेका छौँ, जलविद्युतको कुरा गरिरहेका छौँ अथवा चाहिँ सौर्य ऊर्जाको कुरा गरिरहेका छौँ, यो सन्दर्भमा हाम्रो ऊर्जा कन्जम्सनको ट्रेन 12 महिना उस्तै प्रकृतिको छ। हामी कहाँ वेट सिजनमा पनि ड्राई सिजनमा पनि 12 महिना हाम्रो ऊर्जा खपतको प्रवृत्ति र प्रकृति एउटा प्रकृतिको छ र समान खालको छ। तर उत्पादनको प्रकृति हेर्दाखेरि अलि विशिष्ट छ। ड्राई सिजन र उत्पादन वेट सिजनको बिचमा वर्षायाम र सुखायाममा ठुलो ग्याप छ। त्यहाँ करिब 4 गुणाको अन्तर छ। वर्षायाममा हामीसँग 4 गुणा बढी चाहिँ उत्पादन हुन्छ, सुखायाममा हामीसँग 4 गुणा त्योभन्दा कम उत्पादन हुने गरिराखेको अहिलेको हाम्रो ऊर्जाको क्षेत्रको एउटा टेन्डेन्सी अब यस्तो छ। कन्जम्सन र हाम्रो प्रोडक्सन जेनेरेसनको विषयबाट हेर्दाखेरि जसको प्रभाव र परिणाम के भइराखेको छ त भन्दा वेट सिजनमा सरप्लस हुने अवस्था सिर्जना भइराखेको छ। ड्राई सिजनमा हामीले इम्पोर्ट गर्नुपर्ने अवस्था भइराखेको छ। गत आर्थिक वर्षको सम्मको अवस्थालाई हेर्ने हो भने त हामीले एक्सपोर्ट गर्ने भन्दा इम्पोर्ट गर्ने मात्रा नै बढी छ। ऊर्जाको हामी इम्पोर्ट बढी गरिराखेका छौँ ड्राई सिजनमा। त्यसकारणले यो वेट सिजन र ड्राई सिजनको ग्याप जे छ उत्पादनको, हाम्रो कन्जम्सनको प्रकृति र प्रवृत्ति उही समान खालको, तर उत्पादनमा 4 गुणासम्मको अन्तर। अझ यो जलवायु परिवर्तनको प्रभावको हिसाबले हेर्दा यो ग्याप अझ बढ्दै जाने अनुमान गरिँदै आएको छ र व्यवहार त त्यो अनुभूत पनि हुँदै गइराखेको छ। यो एउटा चुनौतीपूर्ण अवस्था हाम्रो यो ग्याप छ। यो ग्यापलाई कसरी फिल गर्ने र यसको ब्यालेन्स कसरी गर्ने एउटा गम्भीर चुनौती हाम्रो ऊर्जा क्षेत्रमा छ। हो यसका अरू धेरै कुरा छन्। स्टोरेजको हामीले विकास गर्नुपर्ने छ, स्टोरेज प्रोजेक्टहरूमा जानुपर्ने छ। त्यसपछि गएर हाम्रो डेभलपमेन्टको मोडालिटीको डाइनामिक्स जसले त्यसलाई चेन्ज गर्न सकिने होला, अथवा ऊर्जा वेट सिजनमा धेरै 4 गुणा बढी नै खपत हुने, ड्राई सिजनमा 4 गुणा थोरैले पनि पुग्ने खालको हाम्रो डेभलपमेन्टको मोडालिटी नै तयार हुँदै जानुपर्ने होला। यी कुराहरू त छन्, तथापि फेरि इट टेक्स टाइम। अब यो कुरा गर्दाखेरि अहिले भर्खर हामीले यसको निम्ति यो सबै कुरा गर्नको लागि त ऊर्जा आज स्टोरेजमा जान हामीसँग आज 250 मेगावाट मात्र छ।
TROR र स्टोरेजको कुरा गर्दा 2900 हाम्रो मेगावाट क्षमताको हुँदाखेरि हामीसँग 200 आसपासमा मात्र छ स्टोरेज प्रोजेक्ट। अब हामी स्टोरेजमा गएर समस्या समाधान गरौँ भन्दा हामीलाई कम्तीमा 7 वर्ष 8 वर्ष अर्को पनि लाग्छ। यो 7-8 वर्ष हाम्रो ग्याप कसरी फिल गर्छौँ? डेभलपमेन्टको मोडालिटी नै नयाँ बनाएर 4 गुणा बढी खपत हुने खालको हामीले उसमा वेट सिजनमा त्यो विकासको मोडालिटी तयार गरेर कार्यान्वयनमा लैजाने र हाम्रो खपत क्षमता त्यो लेभलमा चाहिँ विकास गर्नको लागि पनि अलिकति समय लाग्ला। त्यसैले तर 4 गुणाको अन्तर त आज हामीले बेहोरी राखेको समस्या हो र जसलाई हामीले समाधान गर्नु नै छ र समाधान गर्ने तात्कालीन समाधानको विधि मैले दीर्घकालीन स्टोरेज लगायतका विभिन्न भने तात्कालीन समाधानको विधि हामी एनर्जी मिक्समा जानुको विकल्प छैन। हामी हाइड्रो प्रोजेक्टको अलावा सोलर विन्ड पावर यस बाटोमा जानुको हामीसँग तत्काल अर्को विकल्प छैन। एनर्जी मिक्समा जानै पर्ने परिस्थिति छ, तत्कालको कुरा गर्दैछु। त्यसैले अब यो आवश्यकता पूर्ति गर्नको लागि हामी एनर्जी मिक्समा जानुपर्ने परिस्थिति छ। त्यो एनर्जी मिक्समा जानको लागि सोलर नै अब अहिले विन्ड पावरको पनि हामी सम्भाव्यताको अध्ययन गरिराखेका छौँ, तर अहिलेसम्म भइराखेका फिजिबिलिटी स्टडीहरूदेखि लिएर सबै तरिकाले सोलर अझ बढी हाम्रो निम्ति उपयोगी हुन सक्ने अवस्था र सम्भावना देखिन्छ। त यो सबै हाम्रो आफ्नै पृष्ठभूमि हाम्रो आफ्नै सन्दर्भ समेतलाई दृष्टिगत गर्दाखेरि अब सोलर इन्टरनेसनल लेभलका जो अलायन्सहरू छन् सोलर अलायन्सहरू यसले हाम्रो यो अभियानमा यो जो हामीले वेट ड्राइको ग्याप फिल गर्नुपर्ने एनर्जी मिक्समा जाने एनर्जी ट्रान्जिसनको कुरा हामी जहाँ गरिरहेका छौँ त्यो सँगसँगै एनर्जी मिक्सको कुरा हामी जे गर्दैछौँ यो सबै अभियानमा सहयोग पुग्ने कुरालाई मनन गरेर यो अभियान यसमा चाहिँ नेपाल सरकारले हस्ताक्षर गरेको देखिन्छ। भले यो 2022मा नै भएको छ त्यो 2022मा तर पनि यो हाम्रो सन्दर्भसँग यसको आवश्यकतालाई चाहिँ अलाइ गरेर यसमा जोडेर नै हेरेको भन्ने लाग्छ र यसले हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्न मद्दत पुग्ने नै देखिन्छ। त्यसैले यो हाम्रो 2080 को वैशाखमा मन्त्री परिषदले या सङ्घीय संसदमा पेश गर्नको लागि दिएको अनुमति अनुरूप त्यति बेला अघिल्लो सायद यो अघिल्लो अधिवेशनमा नै प्रस्तुत भएको थियो। समयाभावको कारणले हामी यो अधिवेशनमा यो छलफल गर्दैछौँ र यही आवश्यकतालाई मध्यनजर गरी महसुस गरी र यो राष्ट्रिय हितलाई प्रवर्धन हुने विश्वास सहित यो यहाँ प्रस्तुत भएको हो र सम्माननीय सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता फ्रेमवर्क एग्रिमेन्ट अन द इस्टाब्लिसमेन्ट अफ द इन्टरनेसनल सोलर अलायन्स ISA माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सरकार हिजो पनि थियो सभामुख महोदय, सरकार आज पनि छ। हिजो सरकारमा हुने साथीहरूले पनि यो मुद्दालाई बारम्बार उठाउनु भएको थियो। परिस्थितिहरू फरक भएको छ, समयहरू फेरिएको छ। निश्चित रूपले यतापट्टि हुने साथीहरू उता पुग्नु भएको छ, उता साथीहरू यता हुन्छ। लाग्न के सक्छ भने यो राजनीतिक आग्रह पूर्वाग्रहले यो कुरा उठेको लाग्न सक्छ, तर त्यो होइन। सामान्य सभामुख महोदय, यो विषयमा अहिले सत्ता पक्षमा हुने साथीहरूले पनि त्यति बेला गम्भीरतापूर्वक नै यो कुरालाई उठाएको हामीले महसुस गरेका थियौँ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार यो विषयमा यो मुद्दामा हामी छानबिन गरिरहेका छौँ, हामी यसको निष्कर्षमा पुग्छौँ, हामी यसको गम्भीरतालाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन। सम्मानीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले हामीले जवाफ खोज्यौँ। सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परमाङ्गी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख
जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोडभन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले प्रतिपक्षमा हुनुहुन्थ्यो, तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने, मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा पनि सामान्य प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सामान्य प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतियोगिता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सामान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्। किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्गलाई मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ। हामीले आशाको सञ्चार गर्नुपर्ने छ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्ने छ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्ने छ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ सामान्य सभामुख महोदय। यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा सामान्य सभामुख महोदय इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामीका पुतला दहन गरिन्छ, प्रश्न त उठ्छन् त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त, एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा
सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ। हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ, तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सम्मानीय सभामुखज्यू, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ, यसमा सरकारले गम्भीरता लियोस् भन्ने चाहन्छौँ। धन्यवाद। जय। गत वैशाखमा परीक्षा लिएको जनसङ्ख्या र फाउन्डेसन अफ एजुकेसनको परीक्षा दिएका विद्यार्थीहरू नतिजा पर्खिरहेका थिए, तर उनीहरूले नतिजा होइन उत्तर पुस्तिका हराएको र पुनः परीक्षा दिनुपर्ने निर्देशनसहितको सूचना त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको छ। 183 परीक्षार्थीहरूको उत्तर पुस्तिका हराएको भन्ने समाचारले विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। यस प्रकारको चरम लापरवाही गर्ने जिम्मेवार व्यक्तिहरूलाई तुरुन्त कारबाहीको समेत माग गर्दछु। वार्षिक प्रणाली अन्तर्गतका 4 वर्ष पढाइ हुने विषयहरूको 4 वर्षभित्रमा परीक्षासहित नतिजा समेत प्रकाशित गर्ने नियम त्रिभुवन विश्वविद्यालयले बनाएको भए पनि यसलाई कार्यान्वयन गर्ने सवालमा त्रिभुवन विश्वविद्यालय जिम्मेवार बन्न सकेको छैन। क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयलाई व्यवस्थित बनाई क्लस्टरिङ बेसिसमा कपी जाँच गर्ने प्रणाली विकास गरी समयमा नतिजा प्रकाशित गर्ने प्रणाली विकास गर्न टियुको पुनर्संरचना गर्न सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको पहाडी जिल्ला अर्घाखाँची ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय र कृषिमा प्रचुर सम्भावना भएको जिल्ला हो, पहाडी जिल्ला हो। यहाँको सम्भाव्यता अध्ययन र योजना निर्माणको आवश्यकता महसुस गरिएको छ। आजको यो शून्य समयमा सबै क्षेत्र समेट्न नसकिने हुनाले सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाको बिचमा पर्ने सुपा देउराली मन्दिर को समस्या उठान गर्ने अनुमति चाहन्छु। यस मन्दिरमा देश विदेशबाट पाल्नुहुने भक्तजनहरूको पार्किङको समस्या र लाइन बस्ने समस्या टड्कारो देखिएको छ। स्थानीय स्रोतले नभ्याउने र यो मन्दिरको भेटीबाट दुवैतिरका नगरपालिकाका केही विद्यालय सञ्चालन भइरहेको हुनाले पार्किङ स्थल निर्माणको निम्ति योजना छनौट गरी समावेश गरिदिनु हुनको निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु। साथै आर्थिक वर्ष 2080-81ले यो समस्या देख्न र सुन्न सकेन। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन, तर कैयौँ दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ। किन? सभामुख महोदय, हिमाली जिल्ला मुगुका नागरिकले नुन नपाएको गुनासोहरू आइरहेको छ। स्थानीय गाउँपालिकामा 3वटा नुनको डिपोहरू छन्, तर त्यहाँ नुन पाइँदैन। घन्टौँ हिँडेर सदरमुकाम जान्छन्, तैपनि नागरिकता बोकेर। नागरिकताको फोटोकपी बुझाएपछि केही नुन पाइन्छ, त्यो नुन पनि उनीहरूलाई कहिलेकाहीँ नुन पाउन सकिँदैन। यो अवस्थालाई विशेष मध्यनजर गर्दै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मुगुमा तुरुन्त नुनको व्यवस्था गरियोस्। यसबाट के पुष्टि हुन्छ भने यो सरकार र यो व्यवस्था अहिले जनताको गरिबीले हटाउने अवस्था बन्न सकेको छैन। यो व्यवस्थालाई बदल्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, सिराहाको औरी गाउँपालिका मेरो आफ्नै गाउँ इटाटार वार्ड नम्बर 4 बस्ने रसुल खान र प्रवीण खातुनको घरमा शुक्रबार राति करिब 12 बजेतिर आगलागीको कारण लाखौँको क्षति भएकोले पीडित परिवारको लागि राहत तथा क्षतिपूर्ति व्यवस्थाको लागि अनुरोध गर्दछु। विशेष गरी तराई मधेसमा अत्याधिक गर्मी र हावाहुरीको कारण आगलागी भएर प्रत्येक वर्ष ठुलो धनजनको क्षति हुने गर्दछन्। यसलाई न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमको लागि
साथै प्रत्येक स्थानीय तहमा फायर फाइटर टोली तथा दमकलको व्यवस्था गराउनका लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री बिना जयसवाल। सम्माननीय सभामुख महोदय, करिब 6 दशकदेखि वर्ल्ड इज अ ग्लोबल भिलेज भन्ने प्रसङ्ग संसारले कबुल गरिसकेको छ। त्यही यस मुलुकले संसारद्वारा उपभोग गरिसकेको आविष्कार तथा प्रविधिलाई ट्रायल एन्ड एरर विधिमा समेटेको छ। यस मुलुकमा इन्टरनेट सेवा आएको वर्षौँ पछि हामीले 2074मा सम्मानित सदनको भिडियो रेकर्ड हुनुपर्छ र राख्नुपर्छ अङ्गीकरण गर्यौँ। सभामुख महोदय, हामी सदनमा बोल्दै गर्दा दर्शाउन चाहने सम्पूर्ण डकुमेन्ट, डाटा, इन्फर्मेसन, प्रोपोजल, रियल टाइम ग्राउन्ड सिचुएसन, भिजुअल एमेन्डमेन्ट्सहरू प्राय ओभरल्याप भइरहेको हुन्छ। संसारले अपनाइसकेको प्रविधि सदनमा प्रोजेक्टर इन्स्टल गर्न सक्यौँ भने कम्युनिकेसन ट्रान्सपेरेन्सी तथा प्रस्तुतिको एफिसिएन्सी सुधार गर्दै प्रभावकारी विधि प्रक्रियाद्वारा समस्या बुझ्न र एड्रेस गर्न सहज हुन्छ जस्तो लाग्छ। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सभामुख महोदय, हजार जनता मूर्ख भए पनि देशलाई खास असर गर्दैन, तर एक नेता मूर्ख भए देश डुबाउँछ। अब्राहम लिङ्कनको यो भनाइ वर्तमान अवस्थामा नेपालको नेतृत्वको चरित्रसँग मेल खाएको छ। हुन नपर्ने जति र कानुनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा ती नेताहरूबाट जनताको जनजीवनसँग सम्बन्धित मुद्दा र सवालका विषयहरू नेताहरूको सत्ता स्वार्थले सबै ओझेल पारेको छ। सभामुख महोदय, नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ। किलोका किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास, एती ओम्नी लगायत सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले निल्न छोडेन। अहिले बजारमा चर्चा चलाइँदैछ, काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो रे। कसरी गर्यो? केन्द्रीय समितिले पारित गरेर, पदाधिकारी दलले आधिकारिक निर्णय गरेर। मलाई पनि गृह मन्त्रालय कमान्ड गर्न सक्ने क्षमता भएको दलित समुदायबाट देशमा इतिहास बन्छ। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, हामीले संविधानमा सबै किसिमका हक अधिकार लेख्यौँ, तर एउटा लासले न्याय पाएर आफ्नो रीतिअनुसार दाह संस्कार गर्ने हक लेख्न बिर्सिएछौँ। सभामुख महोदय, काभ्रेका अजित मिजार उपल्लो जातसँग प्रेम विवाह गरेको कारण मारिएको भनेर छोरालाई न्याय नदिलाएसम्म अन्त्येष्टि नगर्ने भन्दै पर्खिरहेका छन्। आमा बुबाहरू 7 वर्षदेखि न्यायालय धाइरहेका छन्, पर्खिरहेका छन्। उनीमाथि अन्याय भएको हो भने, अन्याय भयो भनेर राज्यले क्षतिपूर्तिसहित न्याय दिनु पर्यो। अन्याय भएको होइन भने, आरोप हो भने त्यसको पुष्टि गरेर राज्यले चित्त बुझाइदिएर अभिभावकत्व लिनु पर्यो। शिक्षण अस्पतालको चिसो बाकसमा छोराको लास राखेर न्यायको पर्खाइमा रात दिन रोइबस्नेको पीडा राज्यले आज पर्यन्त नबुझ्नु शासकीय असक्षमता हो। नेपाल सरकारका गृहमन्त्रीज्यूले अब यो विषय टुङ्गोमा पुर्याउनु हुनेछ भन्ने विश्वास छ र पुर्याउनु हुनेछ। अजित मिजारको परिवारलाई न्यायसहित उनको परिवारले अन्त्येष्टि गर्ने वातावरण छिट्टो निर्माण होस्। धन्यवाद। नेपालको जय होस्। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, देशको 165वटै निर्वाचन क्षेत्रमा 2 लेनको निर्वाचन क्षेत्र रणनीतिक सडकको चैत 2077मा एक औपचारिक कार्यक्रम गरी तत्कालीन प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको पनि 3 वर्ष पुरा भयो। मुलुकभरका सबै निर्वाचन क्षेत्रमा 2200 किलोमिटर सडक सम्पन्न गर्ने महत्त्वाकांक्षी योजना देशैभरि अगाडि बढ्यो। सबै निर्वाचन क्षेत्रका सडकहरू निर्माणको चरणमा छन्, तर राजधानीको मुटुसहितको मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गतको रणनीतिक सडक अझै पनि ठेक्का प्रक्रियामा अगाडि जान सकेको छैन। सामान्य प्राविधिक त्रुटि, डिपिआरमा भएको नाम र रातो किताबमा भएको नाममा फरक परेको भनेर ठेक्का लाग्न नसकेको सडक नबन्नुमा काभ्रेस्थलीको जनताको के दोष? सम्माननीय सभामुख महोदय, काभ्रेस्थलीदेखि साङ्ला बिहानी चोकसम्मको सडकको स्रोत सुनिश्चितताको लागि पटक पटक प्रयास गर्दै सडक डिभिजन हुँदै अहिले अर्थ मन्त्रालयमा फाइल पुगेको छ र फाइल अड्किएको छ। यसतर्फ म अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सौभाग्य ग्यावाली।
सम्मानीय सभामुख महोदय, दिन प्रतिदिन सडक दुर्घटना बढिरहेको छ। सडक दुर्घटनाबाट धेरै मानिसहरूको ज्यान गइरहेको खबर सुन्न परिरहेको छ। पूर्व पश्चिम राजमार्ग र अन्य सहायक मार्ग ठाउँ ठाउँमा भत्किन गई ठुल्ठुला खाडलहरू बनेका छन्। सम्बन्धित पक्षले सामान्य खाडलहरू पुरेर सम्झाउने कामसम्म गरिरहेको देखिएको छैन। गाडी चालकहरूले आफ्नो दक्षताले लाइसेन्स लिने भन्दा पनि लाइसेन्स खरिद गर्ने गरेको पाइन्छ। पाका र अनुभवी ड्राइभरहरूको कमीले पनि सडक दुर्घटना बढेको छ। सडक दुर्घटनालाई कम गर्नका निम्ति गहिरो अध्ययन र अनुसन्धान गरी सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायले संवेदनशील भएर यी समस्या समाधान गर्नका लागि पहल गर्न म सम्मानीय सभामुख महोदय मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, काठमाडौँको 1979 देखि विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ क्षेत्र, अहिले त्यो क्षेत्रमा सडक सानो रहँदा व्यापक रूपमा चाहिने आउने पर्यटकहरू यसै वर्ष मात्रै कमसेकम 4 लाख विश्वका पर्यटकहरूले बौद्धमा आएर विश्वबाट एउटा पर्यटकको एउटा ठुलो हिस्साले चाहिँ नि बौद्धमा भाग लिने गरेको कुरा छ। र अहिले त्यहाँ वारीबाट पारी जान नसक्ने, पारीबाट वारी आउन नसक्ने अवस्था त्यहाँ त्यत्रो भिड लाग्ने गरेको छ। र यातायातको चापले गर्दा त्यहाँ न कुनै एउटा चाहिँ नि सुविधाको कुनै चासो चाहिँ सरकारले दिएको छ। र त्यहाँ फेरि आज 3 वर्षदेखि एउटा चिनिया लामाको चाहिँ नि नियुक्ति गर्ने प्रचलन थियो। त्यो आज 3 वर्षदेखि त्यो चिनिया लामाको नियुक्ति नभएको कारणले पनि त्यहाँ तालचा लगाएको अवस्था छ। विश्व पर्यटकको आएर जहाँ चाहिँ माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 40 मा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन र आवासको व्यवस्था गर्ने उल्लेख छ। संविधानको मौलिक हकमा उल्लेखित गरिएका 14 वटा व्यवस्था कार्यान्वयन गर्न दलित भूमिहीनको अधिकार सम्बोधन गर्नु आवश्यक छ। मौलिक हकमा उल्लेखित व्यवस्था कार्यान्वयनका लागि 2075 मा भूमि सम्बन्धी ऐन 8औं संशोधन भयो। 3 वर्षभित्रमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी लाई जग्गा उपलब्ध गराउने कुरा लेखियो। 10 वर्षदेखि भोगचलन गरेको ऐलानी जग्गा दर्ता गर्ने व्यवस्था छ। त्यसको कार्यान्वयनका लागि 2 पटक भूमि आयोग बन्यो। आयोगले आफ्नो कार्यविधि बनाई काम गरे पनि परिणाम भने ल्याउन सकेन। वन र भूमि ऐनमा देखिएका विरोधाभासपूर्ण व्यवस्थाहरू, राजस्व निर्धारण प्रक्रिया, जग्गाको वर्गीकरण आयोगमा चुनौती बन्यो। सभामुख महोदय, विगतमा भएका कामलाई निरन्तरता दिई आयोगमा भूमिहीन दलित, सुकुम्बासी र किसानको प्रतिनिधित्व सहभागी गराई भूमि आयोग तत्काल गठन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपालिया। सम्मान्य सभामुख महोदय, सरकारले किसानहरूलाई दिने कृषि ऋणमा ब्याजको आधा रकम अनुदान दिने कार्यक्रम लागू गर्यो। किसानले खेती गर्दा लागत खर्च पनि नउठेर पुँजीको अभावमा जग्गा बिक्री गर्ने बाध्यता छ। ठुलो राहत मिलेको थियो। सरकारले कृषि ऋण आधा ब्याज अनुदान दिने कार्यक्रमले धेरै किसानहरू हौसिएका थिए। बैङ्कहरू ऋण लिएर कृषि इलममा पुनः फर्किएका थिए। विगत 6 महिनादेखि किसानहरूले सरकारको निर्देशनमा बैङ्कहरूले उक्त आधा अनुदान रकम दिन बन्द गरेको छ। आधा ब्याज अनुदान दिन्छु भनेर ऋण लिन आकर्षित गर्ने, तर पछि अनेक बहानामा अनुदान रोक्ने सरकारको यो शैली चारो छर्ने, डोकोले चरी छोप्ने जस्तै भयो। सुविधाको ऋण लिने किसान मारमात भएका छन्। सरकारको यो ठगी धन्दा किसान मारा नीति तुरुन्त सच्याउनु पर्छ। तोकिएको शर्त अनुसार ब्याजमा आधा अनुदान शर्त अनुसार तुरुन्त दिनुपर्छ। सभामुख मार्फत म अर्थमन्त्री। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, देशमा पर्यटनको प्रचुर सम्भावना रहे तापनि सरकारको ध्यान त्यसमा छैन।
हामीलाई महसुस भइरहेको छ। सीमा क्षेत्रको जिल्लामा प्रशासनको ध्यान भारतीय गाडी भन्सार भइरहेको भारतीय गाडीलाई भित्र चाहिँ ठाउँ ठाउँमा चेक जाँचको नाममा पर्यटन गन्तव्यसम्म चाहिँ जाने चाहिँ संभावना देखिए छैन। भारतीय कारजीवका पटके माग्ने को बहानामा प्रशासनले त्यो पर्यटकहरूलाई गन्तव्यमा पुग्न अवरोध भइरहेको छ। त्यस्तै यो रमजान महिना र आउने 29 गते ईदको सम्भावना रहेको ठाउँमा त्योहारको तयारीको सिलसिलामा मान्य सदस्य श्री सरिता भुसाल। सभामुख महोदय, म आज सम्मानित सदनको ध्यान नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 5 र 16 जोड्ने खजुरा खोलाको पुल निर्माणतर्फ लैजाँदैछु। यद्यपि यो कुरा मैले पहिलोपटक संसदमा बोल्ने क्रममा उठान गरेकी थिएँ, तर समस्या अझै समाधान हुन सकेन। 2077 सालमा करिब 10 करोडको लागतमा पुल निर्माण सम्झौता भए पनि हालसम्म 10% मात्र काम सम्पन्न भएको छ। तर सम्पन्न कामको पाउनुपर्ने 1 करोड 10 लाख रकममध्ये जम्मा 16 लाख मात्र भुक्तानी भएकोले निर्माण व्यवसायीले काम अगाडि बढाउन नसक्ने जानकारी दिँदै बन्द गरेका छन्। बहुवर्षीय योजनाका रूपमा रहेको यो पुलको निर्माण कार्य रोकिँदा बर्दघाट लगायत प्रतापपुर र सुस्ता पालिकाका नागरिकले ज्यादै शास्ति भोग्नु परेको छ। धार्मिक, पौराणिक र पर्यटकीय स्थल त्रिवेणीलाई जोड्ने प्रमुख मार्गका रूपमा रहेको यो पुल समयमै निर्माण नहुँदा तीर्थयात्रीका साथै स्कुल कलेजका विद्यार्थीहरूलाई आवाजावतमा निकै समस्या परेको छ। तसर्थ बाँकी रकम तुरुन्त भुक्तानी गरी पुल निर्माण कार्य तत्काल सञ्चालन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निःशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धर्ना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 6 तोरमुलकी 12 वर्षीय बालिका शर्मिला कडेरको हिजो बेलुकी चट्याङ लागेर ज्यान गएको छ। चट्याङ लागेको घाइते उनलाई उपचारको लागि सुर्खेत लैजाने क्रममा ज्यान गएको र बालिकाको दुल्लुन अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि सुर्खेत पठाइएको थियो। त्यसै पाल्पा तानसेन नपा 8 डुम्रे जहरै पिपलमा भएको हावाहुरी ले रुख ढलेर स्कुटरमा रहेको कैलाश नगरका 20 वर्षीय भुवन सिजाली मगरको ज्यान गएको छ। मृतक बालिका शर्मिला कडेर र मृतक भुवन सिजालीको दुवैप्रति आत्माको चिर शान्तिको कामना र पीडित परिवारजनमा समवेदनाको साथै परिवारलाई तत्काल उचित क्षतिपूर्ति दिनको लागि नेपाल सरकारसँग माग गर्दछु। हिजो चितवनको इच्छा कामना गाउँपालिका 5 सिमलधारा नजिक ट्याक्सी त्रिशुली नदीमा खस्दा एकै परिवारका 5 जनाको मृत्यु भएको दुःखद घडीमा सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ता भएकाको तत्काल खोजी गर्न। मान्य सदस्य श्री सीता मिजार। सम्मान्य सभामुख महोदय, यो नयाँ गठबन्धन बनेसँगै अगाडिको गठबन्धन सरकारले सुरु गरेका राम्रा कामहरू अझ तीव्रता पाउँछ कि भन्ने आशा अपेक्षा गरिएको थियो, तर त्यस्तो आशा गरे अनुसारको शुभ सङ्केत देखिएको छैन। गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका 35,000 भन्दा बढी पीडितलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो, तर तिनलाई न्याय दिलाउने कुरामा यो सरकारले सिन्को पनि भाँच्न सकेको छैन। सरकारी ठगी प्रकरणमा
रहेका जीबी राई तत्काल पक्राउने आश्वासन दिनुभएको थियो गृहमन्त्रीज्यूले। खै कहिले पक्रेर कारबाही दायरामा ल्याउनुहुन्छ? जीबी राई कहाँ छन्? गृहमन्त्रीमाथि लागेको आरोप सम्बन्धमा के सरकारी निकायले दिएको स्पष्टीकरणको भरमा उहाँले आरोपबाट उन्मुक्ति पाउने हो? छानबिनको दायरामा आउनु पर्दैन? सम्माननीय सभामुख महोदय मार्फत सरकारको स्पष्ट धारणा माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुख महोदय, विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ। विद्यार्थी भर्नाका सन्दर्भमा सरकार छ भन्ने कुराको अनुभूति दिलाउनु छ। एकै विद्यालयमा नियमित पढिरहेका विद्यार्थीहरूलाई नयाँ भर्ना जसरी वार्षिक शुल्क लिइरहेको छ, स्थानीय तहले मौलिक पाठ्य पुस्तक निर्माण गर्ने नाममा गलत तथ्य, विवादित विषय पढाउने र मातृभाषाका नाममा मेयर, उपमेयर र वडाध्यक्षहरूको मातृभाषा पढाउने कुरा आइरहेको छ। स्थानीय तहले बनाएका पाठ्यक्रम र पाठ्यपुस्तक सामुदायिक विद्यालयका लागि मात्रै हो भनेर संस्थागत विद्यालयहरूले पढाइरहेका छैनन्। यो विषयमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ। यी विषयहरूमा प्रभावकारी अनुगमन र विशेष निर्देशनका लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 1 पुरानो बजारदेखि पञ्चकोशी तीर्थस्थल कोटेश्वर श्रीस्थान नाभिस्थान धुलेश्वर पादुका जाने मुख्य श्रीस्थान सडक बजेट अभावकै कारणले आजसम्म कालो पर्ते हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, सो पञ्चकोशी तीर्थस्थल कर्णालीकै प्रमुख धार्मिक तीर्थस्थल मध्ये पर्दछ। त्यसैले सो सडक कालो पर्ते भए स्वदेश तथा विदेशी भारतीय हिन्दू नागरिक समेत दिनहुँ सयौं हजारौं दर्शनार्थीहरू दर्शन गर्न आउने प्रबल सम्भावना रहेकोले सो सडक कालो पर्ते गर्नको लागि सङ्घीय सरकारले यो वर्षको बजेट विनियोजन हुँदा आर्थिक सहयोग गरियोस् भन्ने कुरा जोरदार माग सदन समक्ष गर्न चाहन्छु। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सभामुख महोदय, रकम निकासको अभावमा नागरिक सुरक्षा आवास कार्यक्रम अलपत्र परेको छ। रकम निकासको अभावमा बैजापुर स्वास्थ्य चौकी, नरेनापुर स्वास्थ्य चौकी, जानकी गाउँपालिका स्वास्थ्य चौकी अलपत्र परेको छ। रकमको अभावमा राष्ट्रिय गौरवको योजना सिक्टा अगाडि बढ्न सकिरहेको छैन। रकमको अभावमा सिधुरादेखि नर्सरीसम्मको सडक अगाडि बढ्न सकिरहेको छैन। राप्ती नदीको कुसुममा पक्की पुल निर्माण हुन सकिरहेको छैन र राप्ती नदीको तटबन्धन, डुडुवा खोलाको तटबन्धन र चुके नाला र भक्ते खोलाको तटबन्धन पनि रकम निकासको अभावमा अगाडि बढ्न सकिरहेको छैन। सभामुख महोदय, हिजो मात्रै नरेनापुर गाउँपालिकामा राष्ट्रिय युवा सङ्घ नेपालको गाउँ अधिवेशन सकेर घर फर्कने बेला केही आपराधिक समूहहरूले अनेरा समूहका नेता र कार्यकर्तामाथि साङ्गतिक हमला गरेका छन्। ती अपराधीहरूलाई गिरफ्तार गरे र दोषीहरूलाई कडाभन्दा कडाई कारबाही। माननीय सदस्य श्री सूर्य थापा। सम्माननीय सभामुख महोदय, देशभरि अहिले हावाहुरी, असिना, आगजनी, डडेलोको विपदका चाहिँ घटनाहरू भइरहेका छन्। तर सरकारले के तयारी गरिरहेको छ, पूर्व तयारी के छ, नागरिकलाई आश्वस्त पार्ने कुनै काम हुन सकेका छैनन्। हिजो मात्रै प्युठान नगरपालिका, झिमरुक गाउँपालिका, नौबैनी गाउँपालिका र ऐरावती गाउँपालिका र सरुमारानी गाउँपालिकामा 5 दर्जनभन्दा बढी घर, गोठ लगायतका संरचनामा क्षति पुगेको छ। आगजनीबाट पनि झिमरुक गाउँपालिका 1 फुर्दारा लगायत विभिन्न स्थानमा क्षति भइरहेको छ। असिनाले गहुँ र जौँ बाली तथा फलफुल खेतीमा क्षति पुर्याएको छ। म सरकारलाई पूर्व तयारी गर्न, क्षति पुगेका पीडितहरूलाई सघाउन र बसोबासको प्रबन्ध मिलाउन जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्यमान तामाङ दोङ। सम्माननीय सभामुख महोदय, बिहान उठ्दा देशैभरि यातायात दुर्घटनाले देशैभरि एउटा खालको चाहिँ स्तब्ध बनाएको छ। त्यस्तै मेरो काभ्रे जिल्लाको सबै सडकहरू खल्डाखोल्डी छ
अनि त्यस्तै खालको स्थितिले गर्दा धेरै दिन त्यस्तो क्षति बेहोर्नुपर्ने जुन अवस्था छ, त्यस कारणले सम्बन्धित निकायको ध्यान सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। अरू तपाईँ धार्मिक क्षेत्र नवबुद्ध पनौती क्षेत्रलाई विश्व सम्वाद सूचीमा सूचीकृत गरेर यसलाई विकास क्षेत्रको निर्माण, त्यो विकास क्षेत्रमा चाहिँ विस्तार गर्नको लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ, यो यथार्थ पनि हो। नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक, समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 18 को 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 38(1) मा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ। यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ। यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय, मौलिक अधिकार र समानताको मुद्दा पनि हो र आज पनि महिलाहरू दाइजोको नाममा प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ। आफ्ना छोरीहरूलाई कानुन बमोजिम पैतृक सम्पत्ति उपर समान अधिकार कायम गरे। मान्य सदस्य श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, मेरो सदरमुकाम बडा जोखिममा छ। बर्खा आउन लागिसक्यो, सदरमुकाम कसरी बचाउने हो थाहा छैन। मन्त्रीज्यूहरूलाई अब गम्भीरतापूर्वक सम्मानीय प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सदरमुकाम बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई अलिकति ध्यान दिएन भने यसपालिको बर्खामा अप्ठ्यारो पर्छ। अब जब्दीको पुल त सबैको कण्ठमै यादै छ, त्यही तल सुतेको त्यत्रो दिनसम्म। त्यसले यसपालि पनि बजेट बन्दैछ, प्राथमिकता पाओस्। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्ने अर्को कुनै विकल्प छैन। धेरैपल्ट भनिसकेँ, सरकार गम्भीर बनोस्। धन्यवाद। मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घले सम्पूर्ण विभेदमा परेका पीडित पक्षलाई न्याय दिलाउन मानव अधिकारका विश्वव्यापी घोषणामा आधारित भएर 1969 जनवरीदेखि सबै किसिमका जातीय तथा रङ्गभेद उन्मूलन गर्ने सम्बन्धीमा अन्तर्राष्ट्रिय महासन्धि SALT लागू गरियो र नेपालले पनि 1971 जनवरीमा अनुमोदन गरी 1971 मार्चदेखि लागू भयो। तर महासन्धि SALT को कार्यान्वयनमा भएको प्रगति विवरणसहित आवधिक प्रतिवेदन पक्ष राष्ट्रसङ्घको हैसियतले नेपालले प्रत्येक 2 वर्षमा SALT कमिटीलाई पठाउने र समितिमा छलफल गरी सुझावसहित कार्यान्वयनको लागि सुझाव पठाउने प्रावधान छ। सभामुख महोदय, नेपालले 2004 देखि प्रतिवेदन नपठाएपछि ठुलो दबाव पश्चात 2018 मा प्रतिवेदन पठायो र अहिले यतिका वर्षसम्म SALT कमिटीलाई आवधिक प्रतिवेदन समयमा नपठाउँदा नेपालमा दलितहरूको मानव अधिकार संरक्षणमा भएको कमजोरी, चुनौती, मूल्याङ्कन र नयाँ योजना निर्माण सम्बन्धमा गहन काम हुन नसकेकोले अविलम्बन उक्त कमिटीलाई रिपोर्ट पठाउनलाई। मान्य सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, दुध किसानहरूको रकम भुक्तानी सुरु गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा वार्षिक करिब 9000 मेट्रिक टन महको खपत हुँदो रहेछ, जसमध्येमा नेपाली किसानले उत्पादन गरेको मह 1500 मेट्रिक टनले पनि बजार पाएको छैन, जबकि नेपाली किसानहरूले वार्षिक रूपमा 3500 मेट्रिक टन भन्दा पनि बढी उत्पादन गरेका छन्। किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ। मह फेरि यति अर्ग्यानिक छ, चिउरीको मह, रुदिलो लगायत फापर लगायतका अर्ग्यानिक महहरू घरमा थन्किएर बसेको छ। यसमा नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कच्चा पदार्थको रूपमा नेपाली किसानको मह किनिदिएका छैनन्। यसबारेमा कृषि मन्त्रालयमा मह किसानहरू पटक पटक आइरहेका छन्, धाइरहेका छन्। विगतको निरन्तरता नदिनलाई म यसपल्ट नवनियुक्त कृषि मन्त्रीज्यूलाई यो विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ
माननीय सदस्य श्री हेमराज राई। सम्माननीय सभामुख महोदयज्यू, नेपालको संविधानको धारा 44ले उपभोक्ता हकको व्यवस्था गरेको छ। यसमा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु हरेक उपभोक्ताको हक हुने र गुणस्तरहीन वस्तु र सेवाका कारण उपभोक्तामा कुनै पनि किसिमको हानि नोक्सानी भएमा कानुन बमोजिम क्षतिपूर्ति हुने व्यवस्था गरिएको छ। संविधानको यस धाराको कार्यान्वयनको लागि नै होला 2075 सालमा सङ्घीय संसदले उपभोक्ता संरक्षण ऐन पारित गरी कार्यान्वयनमा ल्याइएको छ। तर यस ऐनले व्यवस्था गरेको उपभोक्ता अदालतको गठन नहुँदा आजसम्म पनि उपभोक्ताहरूले गुणस्तरहीन वस्तु र सेवाबाट भोगिरहेका हानि नोक्सानीहरूको क्षतिपूर्तिको लागि उजुरी गर्न पाइरहेका छैनन्। त्यसैले सरकारले उपभोक्ता अदालतको गठन गरी संविधान कार्यान्वयनको सहज अवस्था सिर्जना गरोस् भनी म जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, सत्ता गठबन्धनले ल्याएको साझा सङ्कल्प प्रस्तावमा प्रसङ्गवश समावेश भएर आएको भूमि ब्याङ्क कार्यक्रममा मेरो गम्भीर ध्यान आकर्षित भएको छ। यसलाई लिएर नेपालका 6वटा कम्युनिस्ट पार्टी निकट किसान सङ्गठनले विरोध समेत गरिसकेका छन्। भूमि ब्याङ्कको अवधारणा विश्वभरि नवउदारवादी पुँजीवादको एउटा विकृत तथा किसान विरोधी परियोजना हो। यसलाई नेपालमा हुबहु लागू गर्नुको अर्थ साना तथा मझौला किसानलाई जमिनबाट बेदखल गरी विदेशी पुँजीपतिहरूलाई कृषि क्षेत्रमा प्रवेश गराएर अझ ठुलो बेरोजगारी समस्या सिर्जना गर्नु नै हो। कृषि सहकारी, समूह सहकारी, कृषि कम्पनी आदि मार्फत सरकारको समेत सहयोगमा कृषि उत्पादन क्रान्ति अगाडि बढाउने कार्यक्रम नै नेपाल जस्तो देशलाई सुहाउँदो नीति हो। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई उक्त कार्यक्रम हाम्रो देशमा लागू गर्नेतिर नसोचियोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम।